दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार देशमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 103 जनाको मृत्यु भएको छ। यससँगै मृत्यु संख्या बढेर 1886 पुगेको छ। अर्कोतिर गएको 24 घण्टामा देशमा थप 3390 नयाँ मामला थपिएको छ, जसका कारण देशमा कुल संक्रमित संख्या 56,342 पुगेको छ। यी कुल संक्रमित मध्ये 16,539 जना स्वस्थ भएका छन्। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल संक्रमित संख्या 1548 पुगेको छ, जसमध्ये 364 जना स्वस्थ भएका छन्। त्यही 151 जनाको मृत्यु भएको छ। आज बिहान पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजार नजिक पाण्डे कोलोनीमा लोड ट्रकले पार्किङ गरेर राखिएको दुईवटा वाहनलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। पाण्डे कोलोनी मधुराम राईको घर अघि पार्किङ गरेर राखिएको निजी बोलेरो अनि सरकारी वाहनलाई मालवाहक ट्रक पछि कुदेर आएको कारणले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। के कारणले उक्त लोड ट्रक पछि कुदेर आयो अनि चालकले कसरी नियन्त्रणमा ल्याउन सकेन, यसको केही पुष्टि हुन बाँकी रहेको, तर ट्रक भने धेरै माथिदेखि पछि कुदेर आएको प्रत्यक्षदर्शीले बताएका छन्। 36 या 6:40 को बिचमा म उठेर पूजा गर्न आँटेको थिएँ घरको। त्यही समयमा चाहिँ बत्तीको पोस्ट मेरो घरमा लाग्यो। लाग्दाखेरि चाहिँ एकदम लाइट बलेको जस्तो भयो र भुइँचालो आएको जस्तो अर्को आएको जस्तो भयो। अनि मैले त्यहाँ खिड्कीबाट चाहिँ हेर्दाखेरि चाहिँ टाटा चाहिँ पोस्टमा यस्तो हल्लिएको जस्तो देखेँ होइन। त्यहाँदेखि निस्केर हेरेर चाहिँ मेरो दुइटै गाडी, मेरो गाडी पनि र म्याडम डिआइजी म्याडमको गाडी पनि, दुइटै गाडी ड्यामेज गरेर टाटा चाहिँ घरमै पसेको रहेछ हो। अब सधैँ चाहिँ यहाँ बिहान दुध दोकान खोलेको थिएन, दुध ल्याउने मान्छे पुरा हुन्थ्यो। आज धन्न दुध ल्याउने मान्छे चाहिँ कोही थिएन, नभए चाहिँ मान्छे पनि मारेको थियो टाटाले। त्यहाँदेखि म निस्केर गएर ड्राइभर हेर्दाखेरि चाहिँ ड्राइभर चाहिँ एकदम अब केही खाएको हुनसक्छ ड्राइभरले चाहिँ। म यहाँ आएर चाहिँ बसेको दुध आएको छैन, अन्त के अरे दुध आएको छैन मेरो घरमा। दुध तपाईँ चाहिँ दुध ल्याउनु आउनु भएको थियो दोकानमा? दुध दोकानमा अन्त कस्तो प्रकारले आयो गाडी चाहिँ? अन्त यहाँ बसिरहेको माथि यसो हेर्दै 3-4टा चाहिँ गाडी टाटा छिरे ब्याक भएर आएको गाडी चाहिँ। हजुर होइन, 3टा टाटा अगाडि पनि थियो, गयो उनीहरू चाहिँ गइसक्यो। अन्त यसो हेरेँ यो चाहिँ यसो मैला देखेर चाहिँ सिमेन्टको गाडी रहेछ भन्ने भयो। अन्त यो पनि गयो है, माथि गयो। मेरो पालो दुध आएन कि जानु पऱ्यो भने चाहिँ यहाँ निस्किएको मात्र थिएँ। अन्त यसो हेरेँ दुध गाडी आएको छैन। अन्त मेरो पालो माथि यहाँ माथिबाटै त्यो बुझेर राखेकोबाट चाहिँ अन्त हेर्दा गाडी आइगयो। अन्त म चाहिँ अलिक तलसम्म ब्याक गर्ने होला भनेर हेरेको आएकै छ। फेरि रोकेन, फेरि आएकै छ। एउटा डिल त भत्काउँदा आइगयो सिधै हो। सिधै आएकोमा मेरो बल स्पिड उफ्रेर माथि भागे। सिक्किममा लकडाउनको फाइदा उठाउने व्यापारीहरूलाई सरकारले कडा चेतावनी दिएको छ। ग्रीन जोनमा परेको सिक्किम राज्यमा तेस्रो चरणको लकडाउनमा व्यापारमा निकै छुट दिएको छ भने केही व्यापारीहरूले यसको फाइदा उठाए तोकिएको मूल्यभन्दा अधिकमा सामानहरू बिक्री गरिरहेको जनगुनासोहरू प्रकाशमा आइरहेको छ। यी जनगुनासोहरूलाई संज्ञानमा लिँदै राज्य सरकारको खाद्य एवं नागरिक आपूर्ति मन्त्री अरुण उप्रेतीले व्यापारीहरूलाई यसरी महामारी र लकडाउनको नाजायज फाइदा उठाउने अनुरोध साथै चेतावनी पनि दिएका छन्। यी फाइदा उठाउने होइन, सेवा गर्ने समय हो भन्दै अरुण उप्रेतीले यसरी तोकिएको मूल्यभन्दा अधिक लिएको खण्डमा कानुनी कारबाही गरिने बताएका छन्। आरोप सिद्ध भएको खण्डमा उक्त व्यापारीको लाइसेन्ससम्म खारिज गर्ने उनले बताएका छन्। अर्कोतिर कसैले यसरी गैर कानुनी कारबाही गर्दछ भने उपभोक्ता संरक्षण प्रकोष्ठको कार्यालयमा सम्पर्क गर्न तथा टोल फ्री नम्बर 180034532009 मा सम्पर्क गर्ने अनुरोध गरेका छन्। र आज अहिले जुन चाहिँ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि लकडाउन भएर अहिले आंशिक रूपमा जुन चाहिँ व्यापार बन्दाहरू खोलिएको छ, त्यसमा हामीले विभिन्न सामाजिक सञ्जालद्वारा देखिरहेको छौँ कि कतिपय दोकानहरूमा कतिपय सामानहरूको दाम चाहिँ एकदमै तोकिएको मूल्य भन्दाखेरि एकदमै बेसी लिने गरेको हामीलाई देखिरहेको छौँ र हामीलाई त्यो समाचार प्राप्त भइरहेको छ। र यसले गर्दाखेरि म
म विशेष गरेर नागरिक आपूर्ति मन्त्री भएको नातामा म विशेष गरेर हाम्रो सिक्किमका जति पनि व्यापारी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई आज म एउटा अपिल गर्न चाहन्छु कि यस्तो महामारीको समयमा हामीले सेवा गर्ने बेला हो यो हाम्रो भनेर सम्झेर अनचाहिँदो दामहरू नलिदिनुहोस्। आजको यो प्रेस कन्फरेन्सद्वारा म तपाईँहरूलाई एउटा आग्रह पनि गर्न चाहन्छु कि यदि कसैले पनि तोकिएको मूल्य भन्दाखेरि बेसी दिएको खण्डमा कानुनी कारबाही हुनेछ। जसरी सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भनेर बजार खोलिएको थियो र व्यापारी दाजुभाइहरूलाई तपाईँहरूको दोकानमा जो पनि ग्राहक वर्गहरू आउँछ उहाँहरूलाई एकदम सोसियल डिस्टेन्सिङ चाहिँ एकदम तपाईँहरूले पालन गर्नुपर्छ भनेर भनिएको थियो। जसरी हाम्रो गान्तोकको एसडिएम साहबहरूको भ्रमण जब उहाँहरूले जग्गा के कस्तो पारेर चल्दैछ बजार भनेर हेर्ने निर्देशन भएर उहाँहरू जाँदाखेरि दोकानहरूमा सोसियल डिस्टेन्सिङ जुन जुन दोकानमा पालन गरिएको थिएन त्यो दोकानहरू बन्द गरेर सिलसम्म गरिएर आजसम्म पनि खोलिएको छैन। गोजोमोमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी भूतपूर्व सैनिक केएन प्रधानको निधनप्रति शोक संवेदना प्रकट गरेका छन्। गुरुङले विज्ञप्तिमा स्वर्गीय प्रधान गोजोमोमोको स्थापना कालदेखि नै अति सक्रिय रूपमा कार्य गरी आफ्नो जातिलाई योगदान पुर्याएको साथै उनको आकस्मिक निधनको खबरले आफू स्तब्ध बनेको उल्लेख गरेको छ। स्वर्गीय प्रधानले जातिको निम्ति पुर्याएको योगदानको सदैव स्मरण गरिने पनि गुरुङले विज्ञप्तिमा उल्लेख गरेका छन्। रविन्द्र मेमोरियल वेलफेयर सेन्टर कार्यालय कर्मचारीहरूले सामाजिक दूरीलाई पालन गर्दै मङ्पुमा रविन्द्रनाथ ट्यागोरको 160औं जन्मजयन्ती एक साधारण प्रकारले पालन गरियो। उक्त कार्यक्रममा सेन्टरका कर्मचारीहरू शिशिर रावत, बीके मोक्तान, साधुमा छेत्री, कुशल मुखिया, एनएचपीसी टीएलडी 3 स्टेज आईसी, एके ग्लोबल आदिको उपस्थिति रहेको थियो भने उपस्थित व्यक्तित्वहरूले गुरु रविन्द्रनाथ ट्यागोरको शालिगप्रति खदामाला चढाई प्रार्थना गरियो। आज यो 160औं रविन्द्र जयन्ती हामीले भव्य रूपमा यसपालि मनाउन सकेनौँ। प्राकृतिक कोरोनाको गर्दाखेरि र सामाजिक दूरत्वलाई ध्यानमा राख्दै जेसोस् हामीले यहाँ जुन कविलाई जन्म जयन्तीको उपलक्ष्यमा श्रद्धाञ्जली अर्पण गर्न सक्यौँ। यसको लागि जति पनि हाम्रा लेबर वेलफेयरका साथीहरू र हाम्रै सहकर्मीहरू आएर जुन उहाँहरूलाई म आन्तरिक धन्यवाद दिन्छु। र प्रतिवर्ष यहाँ उपस्थित भएर यहाँको जानकारी लिइदिने भाइ पत्रकार भाइ मिस्टर केशर मोक्तान उहाँले भाइलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8590738095। तयारी फ्ल्याट लाखौंको बजेट। के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपैयाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन
3rd माइल सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खाल्यान्ड क्षेत्र प्रशासनद्वारा कोरोना भाइरसको भयावह स्थिति बीच सुरु गरेको सञ्जीवनी मोबाइल हेल्थ क्लिनिक आज नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भयो। जिटिए चेयरम्यान अनित थापा साथै प्रशासनिक एवं स्वास्थ्य विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको यस शिविरमा समष्टि अन्तर्गत सम्पूर्ण चिया कमान र बस्तीका रोगीहरूले आफ्नो स्वास्थ्य जाँच गराउँदै उचित परामर्श लिए। विशेषज्ञ अनि स्वास्थ्य कर्मीहरूले धेरै रोगीको स्वास्थ्य जाँच गरे भने औषधिहरू पनि वितरण गरियो। सुखेम माने भन्ज्याङ पोखरेबुङ चामुङ समष्टिका मोर्चा नेतृत्व तथा नागरी धजे समष्टिका पार्टी कार्यकर्ता साथै स्वास्थ्य शिक्षा प्रशासन आशा लगायत अन्य विभागीय कर्मचारीहरूले विशेष योगदान पुर्याएका थिए। यसै सन्दर्भमा सञ्जीवनी मोबाइल मेडिकल हेल्थ क्लिनिक प्रभारी डाक्टर दवा भोटिया अनि गोजोमोमो नागरी धजे समष्टि अध्यक्ष अञ्जल चौहानले थप बताएका छन्। आज हाम्रो फेरि यो मोबाइल सञ्जीवनी मोबाइल क्लिनिक आज पोखरेबुङ नागरी ठाउँमा गरिरहेको छौँ। अनि यो चाहिँ हाम्रो सेकेन्ड इनलाई हो। फर्स्ट चाहिँ हामीले मौसममा गरेको थियौँ। अन्त यसको चाहिँ मेन मुद्दा चाहिँ के छ भन्दाखेरि अहिले यी पेसेन्टहरू चाहिँ हेल्थ सेक्टरमा कम्ती आएर या हस्पिटलमा कम्ती आएर यो कोभिडले गर्दाखेरि एउटा प्रेसर या डायबिटिज या इभन सानो ज्वरो पिसाब पोल्ने होइन त्यो डिहाइड्रेसन डाइरिया भएको पनि हस्पिटलमा आउनु बढाइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ तपाईँ भिलेजमा या सब सेन्टर लेभलमा गएर चाहिँ त्यही दबाईहरू चाहिँ हामी उहाँहरूलाई पुगाइरहेको छौँ। अनि आज हाम्रो दाँतको डक्टर, सर्जन, हड्डीको डक्टर, फिजिसियन अनि हामीले यहाँ सुगर या प्रेसर सबै चेक गरिरहेको छौँ। कतिजना बिचरा सुगरको दबाई अस्ति मैले भने यहाँ सुगरको दबाई प्रेसरको दबाई सकेर पनि खोलहरू दिएर आउँदैछ खालि। त्योमा चाहिँ हामीले 1-1 महिना 2-2 महिनाको दिनु सकिरहेको छौँ। अन्त कतिवटा कफ सिरपहरू पनि यो बिचरा अलिअलि त्यो सर्दी खाँसी हुने पनि नट एक्ज्याक्टली कोभिड कफ तर अब सर्दी खाँसी हुँदैन हामीले एउटा एन्टी एलर्जिक लेबोसेन्सिटिभ हुन्छ। आज 8 तारिक शुक्रबारको दिन नागरिक फार्म हायर सेकेन्ड्री स्कुलमा जिटिएको तर्फबाट सञ्जीवनी क्लिनिक क्याम्प जुन चाहिँ हामीले हामी सफलतापूर्वक अर्गनाइज गर्न सक्यौँ। यसको निम्ति हामी सम्पूर्ण जिटिएका सञ्जीवनी टिमलाई जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूलाई अनि उहाँका सम्पूर्ण टिमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर जुन चाहिँ प्रकारले कोरोनाको प्रकोप अवस्थामा यहाँका हाम्रा गरिब मानिसहरू, गरिब जनसाधारणहरू जो आफ्नो मुद्दामा लकडाउनलाई पालन गर्दै सोसियल डिस्टेन्सिङलाई पालन गर्दै डाक्टर देखाउनको निम्ति दार्जिलिङ र सिलगढी जान नसक्ने अवस्था थियो आफ्नो बलबुतामा, त्यो सबै कुरालाई हेरेर पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टि अन्तर्गत 13 माइलमा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ नेपालको अगुवाईमा क्षेत्रीय एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभा विशेष गरी विश्वलाई त्रासित बनाइराखेको कोरोना भाइरस कोभिड-19 लाई लिएर डाकेको थियो। सभामा सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ, मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका प्रभारी पूर्णहाङ लिम्बू, रिन्चेपोङ निर्वाचन क्षेत्रका प्रभारी फुर्बाचिरिङ भोटिया तथा पश्चिम जिल्लाका सबै 8 निर्वाचन क्षेत्रका क्षेत्रीय स्तरीय अध्यक्षहरूको पनि उपस्थिति रहेको थियो। विश्वव्यापी कोरोना महामारीको विषयलाई केन्द्रित गरी सुरु भएको यस सभामा पश्चिम जिल्ला साथै सम्पूर्ण सिक्किम यस भयानक महामारीबाट कतिसम्म गम्भीर रहनुपर्ने, अब अझै कस्तो सतर्कता अपनाउनु पर्ने यी विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। क्षेत्र विधायक एवं मन्त्री लोकनाथ नेपालले यस संक्रमणको समयमा सबै गम्भीर रहेर सरकार तथा प्रशासनबाट जारी गरेको निर्देशलाई सबैले पालन गर्नुपर्ने, सामाजिक दूरी राख्नुपर्ने, हिँडडुल कमी गर्नुपर्ने आदि विषयमा बताए। उनले सरकारले यस महामारीमाथि उठाएको पहल अनि राज्यलाई अक्षुण्ण राख्न गरेको विषयमा पनि बताएका थिए। यसरी केही महिनादेखि तीव्र रूपमा फैलिएको यो महामारीबाट सिक्किम राज्यलाई पूर्ण रूपमा वञ्चित राखी दिनरात एक गरी यसको संक्रमण सिक्किममा आउन नदिएको तथा सिक्किमलाई सुरक्षा कवचभित्र राख्न कुनै कसर नछोडेकोमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति पश्चिम सिक्किम कृतज्ञ रहेको कुरा सभाले बताए। बिहिबार लाब्दा विभाग सचेतना समितिको महत्त्वपूर्ण सभा लाब्दा गन्ती डाँडामा सम्पन्न भयो। सभामा बाहिरबाट आफ्नो घरमा आउने मानिसहरूलाई लाब्दा सचेतना समितिले स्वागत गर्ने भएको छ भने उनीहरूले आफूहरू घर आउँदा सरकारले दिएको सम्पूर्ण नियमहरू पालन गरेर आइदिने संस्थाले अपिल गरेको छ। उक्त सचेतना समितिले लाब्दा विभागको 15वटा समाज अनि स्वास्थ्यकर्मी साथै गाउँका सिभिक पुलिसहरूलाई पनि लिएर सभा राखेको थियो।
यसरी 8 मेदेखि समाजले पहिलेको ठाउँमा नै अस्थायी गेट राखेर बाहिरबाट आउने गाडीहरूलाई सेनिटाइज गर्ने अनि बाहिरबाट गाउँभित्र आउने मानिसहरूको रेकर्ड राख्ने पनि सभाले निर्णय लिएको संस्थाका संयोजक किरण पाखरिङले जानकारी दिएका छन्। यसरी बाहिरबाट आफ्नो घरभित्र आउने सबै मानिसहरूलाई यता आउन भन्दा अघि नै यस सचेतना समितिसँग सम्पर्क गरी जतिसक्दो यता आएर प्राथमिक स्वास्थ्य जाँच गराए मात्र घरभित्र बसेर आफूलाई 14 दिनको क्वारेन्टाइनमा बसिदिने संस्थाले अपिल गरेको छ। सभामा हामीले विशेष गरेर हाम्रो जुन चाहिँ चेक पोस्ट यहाँ माथि लाप्दा पोस्ने ठाउँमै नालीडाँडामा जुन चाहिँ चेक पोस्ट राखेका छौँ त्यसलाई अझ सुदृढ गरेर अब भोलिदेखि नै प्रत्येक समाजले पालै पालो गरेर त्यहाँनिर ड्युटी दिने अनि 24 घण्टा हामी त्यहाँ ड्युटी दिएर त्यहाँ आवत जावत गर्ने प्रत्येक गाडीहरूको रेकर्ड राख्ने अनि त्यहाँ बसेका भनौँ ट्राभल गर्नेहरूका प्रत्येकको ट्राभल हिस्ट्री पनि लेखेर राख्ने, जसले गर्दा पछि गएर केही सङ्क्रमण भएमा ट्र्याकिङहरू गर्नु सजिलो, जुन चाहिँ सरकारी आदेश नै छ त्यो प्रकारको। र भोलिदेखि नै हामीले चाहिँ प्रत्येक समाजले पालै पालो गरेर गर्ने भन्ने कुरो यो गरिरहेका छौँ। र विशेष आजको सभामा प्रत्येक समाजलाई यो पनि भनियो कि आफ्नो आफ्नो गाउँको ड्राइभरहरू भयो अरू मान्छेहरूलाई बेकारमा ओरदोर नगरिदिने, बेकारमा भिडहरू नगरिदिने, बेकारमा आवत जावतहरू नगरिदिने, एकदमै आवश्यक परेकोमा मात्र सरकारी भनौँ सवारी साधनहरू चलाइदिने, यो पनि सबैलाई आह्वान जनाइयो। तपाईँले के सेनिटाइजेसनहरू पनि गर्नुहुन्छ गाडीलाई पनि सेनिटाइजेसन गर्ने, साथै प्यासेन्जर जो त्यहाँनिर बसेका छ उहाँहरूको थर्मल स्क्रिनिङ पनि गराउने हाम्रो प्रयास रहनेछ र थर्मल स्क्रिनिङको व्यवस्था पनि हामी यहाँनिर गर्ने हामी भनौँ भोलि नै। वैश्विक महामारी कोरोना भाइरसको बढ्दो संक्रमणलाई केन्द्र गरेर जिटिएले दुर्गम गाउँ बस्ती तथा कमानको मानिसहरूका निम्ति सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरिसकेको छ भने यता बिजनबारी क्षेत्रका दुर्गम बस्तीमा जिटिए अध्यक्ष अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङसँग चाँडै नै जोगाजोग गरेर सञ्जीवनी स्वास्थ्य सेवा शिविर गरिने गोर्खा जनमुक्ति मोर्चा पुलबिजनबारी समष्टिका सभापति एसएम राईले बताएका छन्। अर्कोतिर बजार परिसरमा पार्टीको तर्फबाट भोलिन्टियरहरू खटाएर ठाउँ ठाउँमा मानिसहरूको सुविधाका निम्ति सेनिटाइजर, हात धुने पानी राखिने काम पनि गरिसकेको छ। बजारमा आवश्यक काम लिएर मात्र आइदिने तथा कोही पनि बिना काममा नआइदिने तिनले अपिल पनि गरेका छन्। यस आपतकालीन स्थितिमा आफ्नो ज्यानलाई जोखिममा हालेर दैनिक खटिखाने पुलिस प्रशासन, स्वास्थ्य विभाग र मिडिया कर्मीहरूलाई तिनले धन्यवाद पनि दिएका छन्। जुन यो स्वास्थ्य लागि भर्खरै मात्र 2-4 दिन मात्र भयो र यो मङ्पुदेखि सुरु भएको छ है। र यसको निम्ति हामी पनि यहाँनिर हाम्रो क्षेत्रमा पनि कहीँ कतै गर्नुपर्छ भन्ने सरसल्लाह भइरहेको छ। र यसको निम्ति हामी जिटिए अध्यक्ष चेयरम्यान अनित थापाज्यूलाई हामी उहाँसँग सम्पर्क गरेर हामी पनि यहाँ 1-2 ठाउँ चाहिँ हामी गराउने हामीले सोचिरहेको छ। जस्तै यो पुल बिजनबारी समस्या यस्तो दुर्गम जग्गाहरू छ है हजुर, तपाईँको जहाँ चाहिँ मानिसहरू आएर मतलब हस्पिटल आउन सकेको छैन है, त्यस्तो अवस्थाहरू हामीले सुनिरहेको छ नि त सर। हजुर, यो त तत्काल गर्ने पर्ने अवस्था देखिरहेको छ नि त। कतिपय मान्छेहरू अब आउनु सकेको छैन बजार है, त्यसको लागि होइन त्यसको लागि त अब एउटा के भन्नु, भर्खरै मात्र यो खोलेको कारणले गर्दाखेरि अब थुप्रै अन्य विभिन्न जग्गाहरू जिटिए क्षेत्रको 45वटै समष्टिमा यस्तो दुर्गम क्षेत्रहरू छन् र हाम्रो चाहिँ अलिकति त्यति दुर्गम क्षेत्र छैन अन्य जग्गाभन्दा। हाम्रो दुर्गम समष्टिकै कुरा गर्नु हो भनेदेखि हाम्रो दुर्गम क्षेत्र चाहिँ गोकटुमा पर्छ र त्यो गोकटुको निम्ति हामीले साथीहरूसँग सरसल्लाह हामी गरिरहेका छौँ। किनभने बिजनबारी त नजिक चैनपुर बिजनबारी रुरल हस्पिटल छँदैछ र त्यसै कारण हामीले गोकटुको निम्ति चाहिँ हामीले सरसल्लाह गरिरहेका छौँ र कहिले हुन्छ र हामी अध्यक्ष चेयरम्यान जिटिए चेयरम्यानसित हामी सम्पर्क गरेर हामी उहाँलाई यो सम्पूर्ण समष्टिको निम्ति हामी जानकारी गराउनेछौँ। गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड अनि एडवर्ड फाउन्डेसनको सहयोगमा गोर्खा एकता चालक संगठनले
पुबुङ फाटकमा दैनिक मजदुरी गरेर आफ्नो जीवन यापन गर्ने विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। सुखिया बजारको पीडीएस राशन सप्लाई गोदाममा गोर्खा एकता चालक संगठनले पीडीएस राशन लिएर दार्जिलिङ पहाडका विभिन्न गाउँ बस्ती चियाबारीको एमआर शपसम्म पुर्याउने ती चालक दाजुभाइहरूलाई सम्मान जनाए। गोदाममा कार्यरत कर्मचारीहरूलाई सम्मान जनाउँदै मास्क, पन्जा अनि केक वितरण गरेका छन्। हिजको यस राहत कार्यक्रममा गोर्खा एकता चालक संगठनका उपाध्यक्ष रबिन गुरुङ, सुखिया मानेभञ्ज्याङ समष्टिका सभापति फार्तुम्बा भुटिया, समष्टि प्रतिनिधि वर्ग खरसाङ ब्रान्च कमिटिका प्रचार सचिव भूपेन्द्र गुरुङ, गुरामोमो सोनदा टोङ समष्टिका प्रतिनिधि उपस्थित रहेका थिए। आजको दिन, आज 7 तारिक मईको दिन जुन हाम्रो दार्जिलिङ गोर्खा एकता चालक संगठनद्वारा हाम्रो समष्टि अन्तर्गत पर्ने पीडीएसका रासिन ड्राइभरहरूलाई यी गोर्खा एकता चालक संगठनद्वारा 25 जना हाम्रा मोट चालकहरूलाई राहत स्वरूप मास्क, ग्लोभ्स, विशेष गरेर उहाँहरूको सुरक्षा गर्नको निम्ति जुन ग्लोभ्स र मास्क दिनुभयो। अनि उहाँको परिवारहरू बिचरा उहाँहरू बिहानै भुकभुकेमा उठेर उहाँहरू सिलगढी गएर 300-400 वटा गाडीको लाइनमा यत्रो रिस्क लिएर उहाँहरूले गरिदिनुहुन्छ। उहाँहरूको यो योगदानलाई सम्झेर जुन एकता चालक सङ्गठनले सानो भए पनि सहयोग गरिदिनु भएको छ, यसमा हामी समष्टिको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो जुन विश्व महामारीमा फैलिएको बेलामा जुन यो इन्डियाभरि जति पनि कर्मचारी वर्गहरू छन्, जस्तै डक्टर, नर्सेस, पुलिस इत्यादि जति पनि यो कोरोना वारियर्सहरू छन्, मलाई लाग्छ यी ड्राइभर दाजुभाइहरू पनि आज कोरोना वारियर नै हुन्। किनभने उहाँहरू यहाँ पाहाडदेखि गएर मधेसको जुन एनजिपीको ऱ्याकमा गएर त्यहाँ सयौँ हजारौँ गाडीहरूको बिचमा लाइनमा बसेर आफ्नो जीवनलाई रिस्कमा लिएर उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ, यसर्थ उहाँहरूको पनि मैले देख्दा भोलिको दिनमा उहाँहरूको पनि रिस्क छ। उहाँहरू बिहान जानुहुन्छ, बेलुका घर बस्नुहुन्छ, के ठेगान भोलिको दिनमा उहाँलाई पनि यस्तो कोरोना लाग्यो भने नराम्रो काण्ड हुनसक्छ उहाँहरूको पनि परिवारमा। त्यसर्थ प्रशासनलाई म रिक्वेस्ट गर्न चाहन्छु अनि पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकारलाई कि भोलिको दिनमा यी चालक वर्ग अनि यो जति यसमा कार्यरत संलग्न भएका लोड अनलोड गर्ने पनि छन् जति पनि उहाँहरू। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप से आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ